खुङजोङ उत्तर पूर्वी नेपालमा काठमाडौँबाट करिब 85 माइल पूर्वमा र सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा स्थलभित्र पर्दछ। यो नाम्चे र गोरखसेपको बीचको पदयात्रा मार्गबाट उकालो साइड ट्रिप हो। उत्तर पूर्वी नेपालको एक सानो गाउँको मठमा 300 वर्ष पुरानो यतिको कपाल छ, जुन सर एडमन्ड हिलारीले विश्वभरिका प्राणीशास्त्री र अन्य विशेषज्ञहरूद्वारा जाँचको लागि बोक्नु भएको थियो। यसको भनाइ अनुसारको उत्पत्तिको बावजुद यो निरीक्षणमा पास भएन। गाउँको खुङजोङ भनिने गुम्बामा फुटबलको आधा आकारको कपाल एउटा दराजमा बस्छ र केही नेपाली रुपियाँको लागि भिक्षुहरूले खस्रिएको कपाल भएको सानो सिसाको अगाडिको बाकस निकाल्छन्। तर दानको मात्रा कतिको भए पनि कपाल ताला लगाइएको बाकसमा नै रहन्छ। गाउँले दावी गरेको छ कि यो अवशेष हिमालयन किम्बदन्तीका भयानक हिममानवहरू मध्येबाट आएको हो र हिलारी र पत्रकार देशमन डोइगले 1960 ठुलो खुट्टा भएको जनावरको प्रमाण खोज्नको लागि यात्रा गर्दा फेला पारेका थिए। तिनीहरूले यो कपाल पुरानो खुङजुङकी महिलाको घरमा फेला पारेका थिए, जसले यसलाई गाउँको लागि भाग्यशाली आकर्षण मानेकी थिइन् र यसलाई बाहिर जान दिन डराएकी थिइन्। गाउँमा विपत्ति नपरोस् भनेर हिलारीले एक सम्झौता गर्न सहमति जनाए। यदि उनले मठ र स्थानीय विद्यालयलाई दान दिएर गुम्बाबाट कपालको लागि एक संरक्षक सँगै लगे भने उनीहरूले यसलाई बाहिर जान दिन्छन् र परीक्षण गर्न दिन्छन्। कपाल कुनै जनावरको छालाबाट बनेको पाइयो, सम्भवत हिमालयमा पाइने बाख्रा हिरणबाट। यसको यात्रा र रिपोर्ट गरिएको अस्वीकारपछि यसलाई सुरक्षित रूपमा मठमा फर्काइयो। यसबारे थप पढ्न सक्नुहुन्छ, साथै न्युयोर्कको एक्सप्लोरर क्लबमा कपालको प्रतिलिपि पनि हेर्न सक्नुहुन्छ। त्यसपछि आफै निर्णय गर्नुहोस् कि तिनीहरू साँच्चै अस्तित्वमा छन् कि छैनन्। खुङजो चुम्बी, जसले कपाललाई विश्वभरि यात्रा गर्दा हेरेका थिए, उनले त्यो समयमा द गार्डियन पत्रिकालाई भनेका थिए, हामी नेपालमा जिराफ र सिंहहरूमा विश्वास गर्दैनौँ किनभने त्यहाँ तिनीहरू छैनन्। त्यसै गरी तपाईँहरू यतिहरूमा विश्वास गर्नुहुन्न किनभने तपाईँको देशमा तिनीहरू छैनन्।